नेपाल बहुजातीय बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। नेपालका धेरै गाउँ टोल र बस्तीहरूमा बहुलता र विविधता देख्न सकिन्छ। नेपालको प्रदेश नम्बर दुई सर्लाही जिल्ला स्थित बरथुवा नगरपालिकामा पनि बहुलताको सुन्दर नमुना देख्न सकिन्छ। मधेसी र पहाडी समुदाय मिलेर बसेको यस नगरपालिकामा पहाडको समुदायभित्रका विविध जाति र समूहहरू छन् भने मधेसको समुदायभित्रका पनि विविध जाति र समुदायहरूको बसोबास रहेको छ। यो नगरभित्र मात्रै सिङ्गो नेपालको बहुजातीयता बहुभाषिकता र बहुसांस्कृतिक देख्न सकिन्छ। नयाँ संविधान निर्माण र सो सँगसँगै भएको राज्यको पुनर्संरचना पश्चात स्थानीय जनप्रतिनिधिहरूको उपस्थितिसँगै यस नगरपालिकाले आफ्नो बहुलतालाई व्यवस्थित र न्यायोचित बनाउँदै सामाजिक तथा पूर्वाधारजन्य विकासलाई तीव्रता दिइरहेको छ। यो नगरपालिका भनेको सामाजिक रूपले हेर्दाखेरि हरेक जात जाति बसेको ठाउँ छ। यहाँनिर तपाईँको नेपालमा जस्तै बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक भएको देश छ नेपाल, त्यस्तै बरथमा नगरपालिकाले सेम त्यस्तै पहिचान दिने ठाउँ छ। यहाँ पहाडी मधेसी पनि छन्, पहाडीभित्र धेरै जात जाति छन्, मधेसीभित्र पनि धेरै जात जाति छन् र यो नेपालमा थारू चौधरीहरू पनि छन्, माझीहरू पनि छन्, तामाङ छन्, मगर छन्, धेरै जात छन् र यो ठाउँमा अलिकति राज्यमा जसरी हिजो हाम्रो शासन सत्तामा सबै जात जातिको पहुँच नभए जस्तै पछाडि पढेका जात जातिहरू पनि थिए र ती जात जातिभित्र एउटा मतभेद जस्तो विभेदमा परेकाहरूलाई त्यस्तो फिलिङ हुनेले कहिलेकाहीँ जातीय कुराहरू पनि आउने गर्थ्यो। मैले पहिलो विजय चाहिँ त्यहाँ प्राप्त गरेको छु। मैले निर्वाचन जितिसके पछाडि जातीय समीकरण चाहिँ सहज देखिएको छ, साम्प्रदायिक सद्भाव बढेको छ, त्यतातिर चाहिँ सफल भएको छ र विकास हुनलाई पहिलो कुरा त्यो चाहिने रहेछ र त्यसपछि तपाईँको शिक्षा चाहिने रहेछ। बरथुवा नगरपालिका त्यतातिर प्रवेश गरेको छ। 2072 सालमा साबिकका बरथुवा, मुर्तिया, हजारिया र लौकट गाउँ विकास समितिहरूलाई समेटेर निर्माण गरिएको बरथुवा नगरपालिका स्थानीय तहको पुनः संरचना पश्चात सुन्दरपुर चहरुवा, श्रीपुर र जानकी नगर गाउँ विकास समितिका साबिकका 4, 6, 7, 8, 9 नम्बर वडाहरूलाई समायोजन गरी बरथुवा नगरपालिकालाई बृहत्तर बनाइएको हो। समुद्र सतहदेखि 104 मिटरसम्मको उचाइमा रहेको बरथुवा नगरपालिकाको पूर्वतर्फ सर्लाही जिल्लाकै हरिपुर नगरपालिका, पश्चिमतर्फ रौतहट जिल्ला, उत्तरतर्फ सर्लाही जिल्लाकै बागमती नगरपालिका र दक्षिणतर्फ सर्लाहीकै बसबरिया गाउँपालिका रहेका छन्। 2068 सालको जनगणना अनुसार 69,822 जनसङ्ख्या रहेको यस नगरपालिकाको कुल क्षेत्रफल 107.05 वर्ग किलोमिटर रहेको छ। धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदाहरू रहेको यस नगरमा 18 वडाहरू रहेका छन् भने यहाँ प्रचुर खेतीयोग्य जमिन रहेको छ। कृषिको प्रचुर सम्भावना र सामर्थ्यलाई मध्यनजर गर्दै नगरपालिका तथा वडा कार्यालयहरूले कृषि विकासलाई विशेष जोड दिँदै आएका छन्। उख उत्पादनको हिसाबले पनि हाम्रो यो ठाउँ उत्तिकै महत्त्वपूर्ण ठाउँ छ र चाहिँ खेतीपातीको हिसाबले हाम्रो चाहिँ बसेको खास गरी हजरियाको क्षेत्रहरू र यो टाँडीको क्षेत्र लगायतका चाहिँ वरपरका चाहिँ हाम्रो मूर्तियादेखि लिएर यो चाहिँ गङ्गापुरसम्मका क्षेत्रहरू चाहिँ हाम्रो बड एकदम उर्वर जग्गाहरू छ। यहाँबाट उत्पादन भएको हिसाबले चाहिँ सबभन्दा बढी मकै उत्पादन राम्रो देखिएको छ, आलु उत्पादन उत्तिकै छ र तरकारीहरू पनि विभिन्न ढङ्गले छ र आँप पनि अब छिटपुट रूपमा फलफुलको हिसाबले आँप पनि अब केही मात्रामा चाहिँ उत्पादन हुन्छ र हामीले चाहिँ अहिले फोकस अहिले यसपालि चाहिँ हाम्रो नगर प्रमुखज्यूहरूले गत विगतदेखि त्यही गर्नुभएको नगरपालिकाको ध्यान चाहिँ अहिले के गरिरहेको छ भने यिनै उत्पादित वस्तुहरूमा आधारित भएर कुनै उद्योगहरू सञ्चालन गरौँ कि भन्ने विषयमा चाहिँ त्यतापट्टि ध्यान केन्द्रित भएको छ र त्यसलाई व्यवस्थित गर्नको लागि हामीले शीत भण्डारको व्यवस्थापन गर्ने र त्यो एउटा सहकारीको मार्फत चाहिँ कसरी कृषकका उत्पादनहरूलाई बजारीकरण गर्ने, कृषकले उचित मूल्य पाउने र बिचमा बिचौलियाहरूले चाहिँ धेरै ठग्न नपरोस्, यो चाहिँ क्रेता जो चाहिँ किन्छ उपभोक्ता छ उपभोक्ता र चाहिँ त्यो चाहिँ उत्पादक बिचको चाहिँ दूरीलाई चाहिँ कम गरेर चाहिँ बढी मुनाफा चाहिँ कृषकको हातमा कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी अहिले बढी मात्रामा लागेका छौँ, त्यसलाई व्यवस्थित गर्न लागेका छौँ। कृषिमा विद्युतीकरण होस्,
र कृषि हाइड्रोबाट कृषि होस् सिँचाइ होस् त्यस्तो भयो भनेदेखि पक्कै पनि हाम्रो यो ठाउँको यो देशकै कायाकल्प हुन्छ भन्छु म ठाउँको मात्रै के भन्नु मतलब सिँचाइको जो नहरहरू छ त्यसलाई खन्ने सफाई गर्ने त्यसमा चाहिँ अब रोजगार दिने युवाहरूलाई चाहे महिला होस् चाहे जो खट्ने खालको छ भनेदेखि उनीहरूलाई चाहिँ जसरी पनि रोजगारी त दिनु पर्यो नत्र मतलब कि गरिब मतलब कि हाम्रो वडा छ धेरै जस्तो दलित छ अब खान नपाएन भनेदेखि अन्यत्र केही गर्न सक्छ त्यसैले चाहिँ हामी त्यसमा बढी फोकस गरिरहेछौँ विशेष फोकस हामीले कृषिलाई नै फोकस गरेका छौँ कृषिलाई किनभने अब कृषि विद्युतीकरण गरेर इनार इनारमा तार पोल पुऱ्याइदिएर चाहिँ केही मात्रामा मटरहरू 10 बिघा 15 बिघा 5 बिघा 4 बिघा बस्नेवाला चाहिँ मटरहरूको व्यवस्था गरिदिने चाहिँ योजना छ तर अब सम्भावना कति छ यो नगरपालिकाबाट बजेट वडामा कति छुटिन्छ अब सबै सबै जात जाति र सबै चिजलाई चाहिँ यो पाँचवटा शीर्षकलाई समेट्नु नै पर्ने भएको छ स्कुलमा भयो कृषि भयो के अरे स्वास्थ्यमा भयो कृषिमा भयो शिक्षामा भयो अब भौतिक संरचनाहरूमा भए वातावरण र तपाईँको विपदमा होइन अब बालबालिकालाई पनि त्यसमा सबै अपाङ्गता सबैलाई समेट्दाखेरि हामीलाई बजेट कति जान्छ बजेटबाट रहेको जे जति हुन्छ हामीले चाहिँ कृषि विद्युतीकरण गर्ने नि मेरो चाहिँ हाम्रो चाहिँ लक्ष्य छ सर्लाही जिल्ला सिँचाइका दृष्टिले नेपालकै अग्रणी जिल्ला मानिन्छ यस बरथुवा नगरपालिकाभित्र पनि पानीको सहज स्रोतहरू उपलब्ध छन् यो मन यहाँनिर तिनवटा खोला पर्छ मा यो हिरापुर ब्यारेजबाट तल गएपछि त्यसको नामाकरण भयो मनुष्यमारा सिँचाइ मनुष्यमारा त्योभन्दा हिरापुर ब्यारेजभन्दा मास्तिरपट्टि उत्तरपट्टि लागेपछि तिनवटा खोला मतलब मुहान छन् त्यसमा एउटा सोती छ एउटा सोत्रा एउटा लालदियर अब यो हामीहरूको घरको छेउ यो हाम्रो गाउँको छेउको चाहिँ यो लालदियर खोला पर्छ जसको यसको पनि शिर छैन त्यसपछि माझको सोत्रा पर्छ त्यसको पनि शिर छैन सोती सोत्राको पनि शिर छैन त्यो पनि तपाईँलाई मूर्तियाभन्दा यतिबाट चाहिँ त्यसको स्रोत मतलब कि आफै उम्रेको छ मूर्तियाभन्दा उतापट्टि तिनीहरूको स्रोत छैन कुनै जङ्गल र कुनै चुरेबाट आएको यो मतलब होइन तर यो खोला यति जलमग्न छ कि तपाईँलाई यसमा हिरापुर ब्यारेजभन्दा मास्तिरपट्टि दर्जनौ बाँधहरू छन् त्यहाँबाट हिरापुर लगायत तल तिनवटा तपाईँलाई ठुला ठुला ब्यारेजहरू छन् त्यसले सिँचाइ पनि भएको छ संघीयता सहितको शासन व्यवस्था र स्थानीय तहहरूमा अधिकारको प्रत्यायोजनसँगै जनतामा आशा र सम्भावनाको तीव्रता बढेको छ विशेष गरी स्थानीय पूर्वाधारहरूको विकास तथा शिक्षा स्वास्थ्य र गरिबी निवारण जस्ता अनिवार्य आवश्यकताहरूको परिपूर्तितर्फ जनताको माग चासो र जिज्ञासा उच्च छ यो आवश्यकतालाई मध्यनजर गर्दै बरथुवा नगरपालिकाले शिक्षा क्षेत्रको विकासमा विभिन्न कार्यक्रम र योजनाहरू अगाडि सारिरहेको छ कतिपय अल्पसङ्ख्यक तथा सीमान्तकृत समुदायका बालबालिकाहरू विद्यालय नै नजाने अवस्थालाई मध्यनजर गर्दै केही वडाहरूमा सम्बन्धित टोलमा नै बालबालिकाहरूलाई प्रारम्भिक शिक्षा दिने र विद्यालय पठाउने समेत गरिएको छ तो लड़का सब पढ़े लगल हाँ मान मास्टर रखली मास्टर रख के पढ़ैली तो बहुत बच्चा सब हूँ कि कल कि से उजिया गए जाए लगल सबके धरा दिल रहता ना तो स्कूलों जाए लगल सरकारी स्कूल में जाए लगल तो फिर दोबारा में मांग कैली हम कहली न 3 महीना के और योजना दी हमारा सबके से हमारा सबके दलित के बच्चा बहुत उजिया गए तो फिर हम 1.5 लाख रुपया फिर मांग हम सब निकाल ली अपना सब सदस्य मिल के फिर 1.5 लाख रुपया निकाल के फिर 1.5 महीना पढ़ैली त्यसै गरी विद्यालयहरूका आवश्यकता र समस्यालाई मध्यनजर गर्दै शिशु कक्षाहरूमा मन्टेसोरी पद्धति अनुसारको सिकाइको व्यवस्था सँगसँगै भौतिक पूर्वाधार निर्माण र शैक्षिक सामग्रीहरूको उपलब्धतामा समेत जोड दिएको छ चुनाव जितिसके पश्चात हामीले 2 सेक्टरमा प्रभावित शिक्षा पनि आफ्नो चक्र जनतामा सञ्चालन गरेका छौँ जसमा हामीले धेरै मेहनतका साथ हामीले काठमाडौँ डेलिगेसन लिएर होस् चाहे डकुमेन्ट लिएर सब धेरै धाउनु पऱ्यो जुन प्रादेशिक पहिले हामी कृषि बाली विज्ञानतिर हामीले सञ्चालन गऱ्यौँ दोस्रोमा अमिनीतर्फ हामीले सञ्चालन गऱ्यौँ र साथै स्कुलहरूमा हुने जस्तो कि हामीले अर्को एउटा मलभोगिया मावि छ त्यसमा
वाल को कमी थी हमें वाल निर्माण का काम कराएं टॉयलेट निर्माण काम कराएं सौंदरता का काम हमें सरसफाई को हमें मावी स्कूल में हमें पूर्ण रूप में ध्यान गए लगभग लगभग राम्रो तब विश्वास कर हमारे स्कूल यहाँ रही 2034 साल में सर स्थापना भेल ये स्कूल अभी तक अपग्रेड न होल हमने निर्वाचित होली छौ चलैली छौ चला के ओकरा जी कंपाउंड वाल घेरली कंपाउंड वाल घेरला के बाद दू कोठे भवन जी पारली फिर अखुंदा जी अभी मेयर साहब के पहल में 16 लाख के जी भवन ला के जी अभी वो भी एगो निर्माण भ गेल छै थियो नि बच्चा बुच्ची बोरा बोरा में बसेर पढ़ते हो त्यसलाई हटाउनको लागि प्रत्येक स्कूल में मैं एक एक लाख रुपया राखी उच्च सीतापुर को उच्च जगन्नाथ लक्ष्मी मावी में तपाईको मैले 2 लाख रुपैयाँ त्यो ठुलो स्कुल भएको हुनाले अनि त्यसले गर्दाखेरि सबैमा सबै स्कुल बारेमा यो कुरा आयो कि अब हामीलाई फर्निचरमा पैसा नराखिदिनुस् फर्निचर पुग्यो फर्निचर बोरामा बस्ने अवस्था छैन त्यसपछि हामीले बाउन्ड्री पनि यसपाली एउटा स्कुललाई दिया राखिदिया थियो सामुदायिकमा सामुदायिक विद्यालय छ त्यस्तो विद्यालयहरूमा पनि जुन शिक्षाको स्तरबाट एकदम तल रहेका स्कुलै नजान सक्ने बच्चाहरूलाई चाहिँ त्यो स्कुलमा पुर्याउनको लागि हामीहरूले मोन्टेसरी शिक्षाको लागि पनि हामीहरूले त्यहाँ पहल गरिरहेछौँ र त्यो काम पनि भइरहेछ बच्चाहरूले त्यस्तो बच्चाहरूले स्कुल पुर्याउने तिनीहरूलाई खाजा खुवाउने पोसाक दिने किताब दिने जस्ता किसिमका कार्यक्रमहरूले हामीले ल्याइरहेछौँ बरहथवार नगर क्षेत्रमा विभिन्न शैक्षिक समस्याहरू विद्यमान छन् तर यस नगरको वडा नम्बर 10 मा रहेको महेन्द्र रत्न जगन्नाथ लक्ष्मीनिया माध्यमिक विद्यालयले नेपालकै शैक्षिक इतिहासमा महत्त्वपूर्ण स्थान हासिल गरेको छ 64 सालमा आएर यो विद्यालय अधिराज प्रथम गरेको हो 65 सालमा अधिराज यो के भन्छ मध्यमाञ्चल प्रथम र 66 सालको रिजल्टमा अधिराज थर्ड भएको हो र अहिलेसम्म विद्यालयको यो रिजल्ट सामुदायिक विद्यालयतर्फ फर्स्टै आइराखेको छ बरहथवा नगरपालिकाले स्वास्थ्य क्षेत्रको विकासका लागि पनि विभिन्न कार्यहरू गरिरहेको छ कतिपय वडाहरूमा स्वास्थ्य चौकी समेत नभएको अवस्थामा स्वास्थ्य चौकीहरूको स्थापना र सञ्चालित स्वास्थ्य संस्थाहरूको क्षमता अभिवृद्धिलाई समेत जोड दिएको छ सर्लाही जिल्लाको लगभग 5 पिएचसी मध्ये चाहिँ तपाईँको 2 पिएचसीमा मात्र तपाईँको इमर्जेन्सी सेवा चल्छ होइन त्यसमा एउटा भरतपुर पनि पर्छ भरतपुर लालबन्दी मात्र हो त्यसमा अब हामीले चाहिँ इमर्जेन्सी सेवा बाहेक त्यसमा हामीले थप गरेको सेवाहरू चाहिँ अहिले इसिजी त्यहाँ पहिला इसिजी थिएन इसिजी सेवा थप गऱ्यो हामीले नेबुलाइजर थिएन नेबुलाइजर सेवा थप गऱ्यो हामीले त्योपछि तपाईँको अक्सिजन समेत थिएन अक्सिजन हामीले व्यवस्थापन गऱ्यौँ त्योपछि तपाईँको बर्थिङ सेन्टरमा बच्चालाई न्यानो पार्ने एउटा मेसिन हुन्छ त्यो पनि थिएन त्यो पनि हामीले व्यवस्थापन गऱ्यौँ एक्सरे पनि आइसकेको छ एक्सरे जडान गर्ने सोचमा थियो हामी तर यही बिचमा चाहिँ तपाईँको लकडाउन भएर त्यो अलिकति ढिलो भएको छ र ल्याबमा पनि तपाईँको जति प्राइभेट हस्पिटल क्लिनिकहरूमा ल्याबहरूमा जति ल्याबहरूको जुन जाँच हुन्छ नि त्यो जाँचमध्ये चाहिँ तपाईँको पिएचसीमा नेपाल सरकारले तोक दिएअनुसार मात्र त्यति मात्र जाँच हुन्छ त्यसलाई चाहिँ त्यसको दायरा बढाएर पिएचसीमा पनि यी कुराहरूको चाहिँ जाँच हुनुपर्छ भनेर हामीले निर्णय गरिसकेको छ मैले आफ्नो वडामा स्वास्थ्यको चाहिँ एउटा चाहिँ इकाइ होइन आफ्नै वडामा चाहिँ खडा गर्ने विचार छ होइन आफ्नै वडामा इकाइ स्वास्थ्य इकाइ भयो भने आफ्नो वडाको जनतालाई अरू अन्त ठाउँ जानु परेन केही त्यस्तो चाहिँ भइहाल्यो भने नजिक भयो भने सजिलो भयो होइन त्यसले गर्दाखेरि मैले स्वास्थ्यमा पनि बर्थिङ सेन्टरहरू जस्ता होइन राख्ने होइन लगभग सोच बनाएको छु होइन अब मेरो भावी योजना भनेको यो जुन बाँकी अधुरो कामलाई पुरा गर्ने यो 2 वर्षभित्र जितलाके बादमे हम चाहली जे बाँकी अस्पताल लली यहाँ पहिला चुनावके पहिले अस्पताल सिरपुरमे चुनावके भेलापर यहाँ अस्पताल अलै न रहलन कति कहै छै हॉस्पिटल हम चुनाव जितली ओकरा ठैक 3 दिनके बाद हॉस्पिटली वार्ड मिलैली हम अभी तक चला रहल छी भवन अपन निजी घर देके चला रहल छी हुनका रहलै निजी घर हम खाली कऽ के देले छी
अब ये बनैली में पश्चिम बगल हम तत्काल स्टार्ट करले छी कि मिलाके साथ दी। भनिन्छ आजका शिशु वा बाल बालिकाहरू नै भोलिका देशका कर्णधार हुन्। बाल बालिकाहरूलाई कुपोषणबाट बचाउन सकियो भने मात्रै हामीले सोचे जस्ता सक्षम जनशक्ति उत्पादन गर्न सक्छौं। यस तथ्यलाई मध्यनजर गर्दै बरथवा नगरपालिका वडा नम्बर 2 ले गर्भवती स्वास्थ्य सुरक्षालाई सम्बोधन गर्न विशेष कार्यक्रम नै कार्यान्वयन गरिरहेको छ। गर्भवती महिलाको घरमा झन्डा पेटमा अण्डा कार्यक्रम ल्याएको थिएँ मैले। त्यो कार्यक्रमले अलि राम्रै प्रभाव पर्यो जस्तो लाग्यो, किनभने गाउँघरमा हामीले के गर्यौँ भनेदेखि गर्भवती महिलालाई 90 दिन भएपछि अनिवार्य रूपमा स्वास्थ्य संस्था जाँच गर्नुपर्ने र 4 महिना 6 महिना 8 महिना 9 महिनामा जाँच गरेकै हुनुपर्ने र त्यो पनि त्यो वार्डको बुहारी हुनुपर्ने, छोरीलाई ले सुविधा नपाउने बुहारी नै हुनुपर्ने, त्यही वार्डको बुहारी त्यही वार्डको छोरी छ भने त्यसले पाउने, त्यो हिसाबले हामीले गयौँ र हामीले त्यो महिला त्यो गर्भवती महिलाको सबैले देख्ने गरी घरमा हरियो झन्डा राख्ने काम गऱ्यौँ कि जो कोही जाँदा पनि यो गर्भवती महिलाको घर यो घरमा गर्भवती महिला छिन् हुनुहुन्छ भन्ने कुरो जानकारी होस् भनेर त्यो कार्यक्रम अहिले पनि यो आर्थिक वर्षमा निरन्तर छ। भर्खरै स्थापित नगरपालिका तथा 20 वर्षसम्म स्थानीय तहमा जनप्रतिनिधि विहीनताका कारण उत्पन्न परिस्थितिले बरथवा नगरपालिकामा न्यूनतम पूर्वाधारका कार्यहरू समेत हुन सकेको छैन। स्थानीय स्तरमा विशेष गरी सडक तथा नाला निर्माणको तीव्र माग आउने गरेको छ। स्थानीय जनताको माग र स्रोतलाई मध्यनजर गर्दै जनप्रतिनिधिहरूले सडक र नाला निर्माणका कार्यहरू गरिरहेका छन्। हाम्रा सबै गाउँघरमा सडकको बहुत कमी रहे बुझलि, जैसेमे यही गाउँसँग ओही गाउँमे जोडेके, ओही सरेसँग ओही सरेमे जोडेके, एहन सडक फर्स्ट राउन्डके बजेट हाम्रो ओहीमे चल गेलि। दोसर राउन्डमे अहाँके सिरीपुर जे ओही नदी ओहि पारमे अहाँ रहल ओहोमे हमर वार्ड हइ, ओहिमे सबसे नमूना हिसाबसँ हमसब एगो ढलान कयले छी आ रोड एगो बस्ती हइ ओहि बस्तीमे ढलान कयले छी, नाला निकालले छी। शुरुआतेसँ अब रोड भी बनैली, बाटो ढलान भी कैली, मठ मन्दिर भी बनलै, वाडा कार्यालय भी हमने सब नया बना के ओहिमे सरली। 26 टोला पड़ै छै, ओहिमे पोल तार 3 सालसँ बुझू ने 1.25 साल पोल गड़ा गेलै, रोडके काममे ग्रेवल भी गिरलै, ढलान भेलै, जनताके काममे तऽ लागते हइ। हँ, ओ 2.5 लाखके काम भेलै सम्पन्न। छुवाछुत प्रथा तथा अनेकौँ परम्परा र मान्यताका कारण नेपालको ठुलो जनसङ्ख्याको हिस्सा आर्थिक तथा सामाजिक बहिष्करणमा परेको छ। बरथवा नगरपालिकामा पनि दलित समुदाय लगायत अल्पसंख्यक तथा सीमान्तकृत समुदायको उपस्थिति ठूलो संख्यामा छ। यस्ता समुदायलाई समाजको मूल प्रवाहमा ल्याउन बरथवा नगरपालिकाले विभिन्न सचेतनामूलक, सिपमूलक र आय आर्जनमूलक कार्यहरू गरिरहेको छ। महिला विकासको निम्ति महिलालाई रूपान्तर गर्नुपर्ने छ, महिलालाई सांस्कृतिक रूपमै चेन्ज गर्नुपर्ने छ, त्यस्तो खालको कार्यक्रमहरू त धेरै चलाएछौँ हामीले अभियानकै रूपमा। अब कहिलेकाहीँ त्यस्तो कार्यक्रम नगरपालिकाको कहिले पश्चिम भेगमा, कहिले पूर्व क्षेत्रमा, कहिले केन्द्र बनाएर त्यस्तो कार्यक्रमहरू महिला सम्बन्धी जनचेतनामूलक, रोजगारमूलक, सिपमूलक कार्यक्रमहरू चलिरहेको छ, नचले होइन। तर यो हामीले महिलाको सम्बन्धी कार्यक्रम लाने बित्तिकै, यो कार्यक्रममा बजेट अलिकति विनियोजन गर्ने बित्तिकै तुरन्तै चेन्ज आउने अवस्था छैन, किनभने सांस्कृतिक रूपमै हामी पछाडि छौँ। यहाँ बिस्तारै हिजोको तुलनामा केही न केही एक्टिभ त महिलाहरू भएको छन्, त्यसलाई हामी अगाडि बढाइरहेकै छौँ र यसपालिको प्लानिङमा चाहिँ उपमेयरको नेतृत्वमा एउटा नयाँ खालको कार्यक्रम ल्याउने कि भनेर हामीले छलफल चलाइरहेछौँ। महिलाको लागि हामीले अहिले सबैभन्दा ठुलो कुरो त हामीले ओरा ओरामा यदि नगरबाट क्षमता विकास हुने के अरे क्षमतामूलक तालिमहरू गराछौँ ओरा ओरामा, कुनै कुनै ओरामा, सबैमा त म भन्दिनँ, अब एकैचोटि भ्याउँदिनँ पनि होइन। र ओरा ओराले पनि सिलाइ कटाइ, ब्युटिसियन, गुडिया तालिम यस्तैहरू गराइरहेछ ओरा ओराले,
प्रत्येक ओरामा त भन्न सकिँदैन कुनै ओराले गराछ कुनै ओराले गरेको छैन र यो यसबाट पनि हामीले अब तपाईँहरूको आय आर्जन तपाईँहरूले लुगा सिएर पनि तपाईँ त्यतिकै नबनोस् बस्नुहोस् भनेर म घर घर सिलाइ कटाइ ठाउँमा आफै पुग्छु त्यहाँ पुगेर सम्झाइ बुझाइ आउँछु एकचोटि दुईचोटिसम्म म अनुगमन जान्छु सिलाइ कटाइमा तपाईँहरू अब लाज नमान्नुहोस् भित्रबाट बाहिर निस्किनुहोस् तपाईँहरू सिलाइ कटाइ गरेर अब यतिमै सीमित नबन्नुहोस् तपाईँहरूलाई गाउँ गाउँमा के अरे तपाईँहरूले राम्रोसँग योबाट यो सिलाइ कटाइबाट नगरपालिकाले तपाईँहरूलाई सिलाइ कटाइदिएको छ तपाईँहरू योबाट आय आर्जन गरेको देख्न पाऊँ म खुसी लाग्छ भनेर यसरी सम्झाएर म आउँछु हजुर योभन्दा पहिला सालमा तपाईँको जस्तै गरिब दलित समेत सीमान्त कृषि समुदायमै हामी त्यो सिलाइ कटाइ कार्यक्रम राखेको हो चिनी मिल्टनमा पनि सिलाइ कटाइ कार्यक्रम गरिब दलित सीमान्तकृत वर्गमै राखेको हो नेपालको संविधान 2072ले स्थानीय तहलाई न्यायिक अधिकारहरू समेत प्रत्यायोजित गरेको छ जस अनुरूप बरथुवा नगरपालिकामा न्यायिक समिति सक्रियतापूर्वक क्रियाशील रहेको छ एकदम क्रियाशीलै छ हाम्रो नगरपालिकाको के अरे न्यायिक समिति किनभने हामी यो लकडाउनको बेलामा मात्रै हामी त्यति अब अफिसै सबै बन्द भएको हुनाले हामी आएको छैनौँ र पनि हामी गाउँ गाउँमा कुनै पनि एकदम जटिल खालको विवाद घरमै पनि आउँछन् तिनीहरूलाई सम्झाइ बुझाइ पठाउँछु म र त्यति नभए थानालाई पठाउँछु कुनै ओह्रालाई तपाईँले गरिदिनुहोस् यो काम भन्छु कुनै ठाउँमा म न्यायिक समिति आफू पनि न्यायिक समिति सदस्यलाई लिएर गाउँमा पनि गएर कुनै मुद्दा मिलाछु यो लकडाउनको बेलामा पनि डर भए पनि अब जनताको काम गर्नुपर्छ भनेर हामी जान्छौँ बरथुवा नगरपालिकामा विभिन्न धार्मिक तीर्थस्थलहरू समेत विद्यमान छन् यस्ता सम्पदा तथा यहाँ रहेका विभिन्न जात जातिहरूको संस्कार संस्कृतिलाई पर्यटकीय गन्तव्य बनाउन नगरपालिकाले विभिन्न कार्यहरू गरिरहेको छ विशेष गरी यस नगरपालिकाको वडा नम्बर 9 स्थित मूर्तियामा रहेको मुक्तेश्वर महादेवको मन्दिर परिसर प्राचीन प्रस्तरकलाको केन्द्र नै हो पुरातात्विक सम्पदाको रूपमा समेत रहेको यो मन्दिर उत्खनन पश्चात पत्ता लागेको हो हमसब जहियासँ अइली तहियासँ देखली कि यहाँ मोहन बाबा रहलै ई मन्दिरमे तऽ भोला बाबाके जे है से हमसब पूजा करै अबैत रहली ई मन्दिर न रहलै नीचेमे रहलै तऽ हमसब भोला बाबाके पूजा करैत अबैत रहली तऽ मोहन बाबासँ पुछली तऽ कहलकै हम गाय चढ़ाबे यहाँ अइली तऽ रातमे हमरा सपना देलक कि जे यहाँ भोला स्थान है से हमरा उत्खनन करऽ तऽ सपनाके अनुसारमे भोला बाबा गाँवमे अथी मोहन बाबा जे है से गाँव समाज बोलाके यहाँ बड़काटा पत्थरके भीड़ रहलै सबटा पत्थर एके ठाममे तऽ ओहिमे गाछ वृक्ष रहलै तऽ गाँव सब मिलकर जे है से कुछ खनन केलकै तऽ ओहिमे सँ जे है से वहाँ भोला बाबा निकललै आ ई मूर्ति सब निकललै तकर बादमे जा करके जे है से ओहिठाम जे है से मूर्तिया कहिके सोर हो गेलै तऽ अब पहिले जङ्गलमे यहाँनिर चाहिँ महाघोर जङ्गलै थियो काँडा घारी थियो आ काँडाहरू सबै फाँडफुँड गरेर चाहिँ नै सफा गरियो अनि पछि मोहन सिंह बाबा आएर उनले चाहिँ यहाँनिर चाहिँ नै मूर्तिहरू छ खन्नुपर्छ मलाई सपनामा देखाएको छ भनेर उनले चाहिँ खन्नु थाले अनि मूर्तिहरू विभिन्न किसिमका मूर्तिहरू चाहिँ निकालेर ल पूजा गर्नुपर्छ अब भनेर पूजा गर्नु थालियो त्यही अब सबैले जनकपुर जानकी मन्दिर भए जानकी मन्दिर सँगसँगै थुप्रै पुराना मन्दिरहरूलाई पर्यटक क्षेत्रको रूपमा सरकारले एउटा लिस्टिङ गरेको थियो रेकर्डमा राखेको थियो त्यो मूर्ति छुटिरहेको अवस्था हाम्रो यो वर्ष चाहिँ त्यो रेकर्ड काम भएछ र हाम्रो मन्त्रालयबाट माथिबाट तपाईँ 5 करोड लगभगको 5 करोडभन्दा बढीको 5 करोड 31 लाख या कतिको रकमको टेन्डर पनि भइसकेछ त्यो मन्दिर निर्माण गर्न 54 फिटको मन्दिर हुन्छ त्यो र नगरपालिकाबाट पनि त्यसलाई पहल भइरहेछ यसपालि हामीले यसो एउटा पार्क बनाऊ कि भन्ने सोची पनि राखेका छौँ र त्यसलाई पर्यटकीय क्षेत्र बनाउने भनेर तर जे जे भए पनि हामीले हिजोदेखि विकास नभएको कारणले त्यो छेउछाउमा बस्तीहरू बढिसक्यो र त्यो बस्तीहरू भएको कारणले तुरन्तै त्यहाँ पार्कै बनाउन या केही विकासको योजना ल्याउन अलिकति गाह्रो चाहिँ भएको छ तर त्यसलाई अब हाम्रो 1-2 वर्षभित्र त्यो एउटा बरथुवाको सम्पत्ति हो भनेर चिनाउन हामी सफल हुन्छौँ कि जस्तो लाग्छ बरथुवा नगरपालिकाले सुशासन र आर्थिक पारदर्शितालाई प्रचलित विधि र कानुनको अधीनमा रहेर
पालना गरिरहेको छ। हाम्रो रत्वा नगरपालिकामा जुन नगरसभाले निर्णय गरेको हुन्छ बजेटहरू सबै विनियोजन गरेका हुन्छ हाम्रो खरिदहरूको, र नगरसभाले खरिदको जुन बजेट विनियोजन शीर्षक वाइज शीर्षक गरेका हुन्छ त्यसै अनुसार हाम्रो एक लाखभन्दा मुनि हुन्छ भने त्यो हामीहरूले डाइरेक्टै खरिद गर्छौँ, र पाँच लाखसम्म छ भने कोटेसनमा हामीहरू यो पनि एउटा सूचनाको आधार मानेर अब दर भाव पत्र लिन्छु त्यसको आधारमा खरिद गर्छु, र 20 लाखसम्म जुन हाम्रो खरिद हुन्छ त्यो हाम्रो लोकल पत्रिकामा हामीहरू निकाल्छौँ, हाम्रो जिल्लाभरिको लोकल पत्रिका हुन्छ त्यसमा यो निकालेर हामीहरू सूचना गरेर निकाल्छौँ खरिद गर्छु, र त्योभन्दा माथि छ भने हाम्रो राष्ट्रिय लेभलको पत्रिकामा सूचना गरेर निकाल्छु। बराहथवा नगरले बजार क्षेत्रलाई व्यवस्थित बनाउन तरकारी बजारको निर्माण सरसफाइ लगायतका कार्यहरूमा जोड दिइरहेको छ भने समग्र बरथवाको सामाजिक तथा पूर्वाधारजन्य विकासका लागि अल्पकालीन र दीर्घकालीन योजनाहरू अगाडि सारिरहेको छ। यो बरथवा नगरपालिकाको मुख्य बरथवा बजारलाई केन्द्रबिन्दुमा राखेर दुई तिनवटा कुराहरू अगाडि बढाउने हिसाबले हामी अगाडि गएका छौँ। एउटा पहिलो शर्त सरसफाइ सफाइ होइन सफा चाहिँ बरथवा सहरको एउटा अभियानको रूपमा हामी फागुन महिनामा एउटा अभियानका रूपमा सञ्चालन गरेका छौँ। सर्भिस फर पिससँग हामी सहकार्य गरेर अगाडि बढाइरहेका छौँ, र बरथवाको चाहिँ मुख्य यहाँले भन्नुभयो जस्तो पुरानो बजारहरू छ त्यो बजारहरूलाई व्यवस्थित गर्नको लागि अहिले हामीले समपूरक अनुदानबाट कोषबाट प्राप्त हुने कुरालाई हामीले प्रस्तावना पेस गरेका थियौँ। त्यसको आधारमा हामी चाहिँ 2,20,00,000 रुपियाँमा त्यो सम्पन्न गर्ने गरी तरकारी बजारको लागि चाहिँ बरथवाको जुन तरकारी बजार अलिक अव्यवस्थित थियो त्यसलाई अगाडि बढाउनको लागि हामी टेन्डर प्रक्रिया अगाडि बढाइकन चाहिँ अब हामीले आशयपत्र निकालेर सम्झौताकै चरणमा हामी पुगिसकेको हिसाबले गर्दाखेरि चाहिँ अब बरथवालाई एउटा व्यापारिक हिसाबले चाहिँ तरकारी बजार अव्यवस्थितलाई व्यवस्थित गराउने, र हिजोदेखि जुन बरथवा बजारका चाहिँ हाम्रो चाहिँ बरथवा नगरपालिकाभित्र रहेका सटर कबलहरू होइन ती सबै कुराहरूलाई चाहिँ व्यवस्थित गरेर अगाडि लैजाने हिसाबले चाहिँ यसपालि हामीले विशेष ढङ्गले चाहिँ अभियान सञ्चालन गर्दै थियौँ, र लकडाउनले अलिकति असर पुर्याएको छ हामीलाई अझै व्यवस्थित गर्न सकिरहेको छैनौँ, र त्यसको लागि चाहिँ हामीले हाम्रो बजार व्यवस्थापन समिति लगायत हाम्रो चाहिँ कार्यपालिकाबाट त्योभन्दा अगाडि बढ्नुपर्छ भन्ने खालको विषय हामी लागेका छौँ। कृषि पर्यटन र औद्योगिकरणको प्रचुर सम्भावना रहेको बरथवालाई समृद्धिसम्म पुर्याउन नगरपालिकाले स्थानीयको शैक्षिक तथा चेतना विकासलाई पहिलो आवश्यकताको रूपमा महसुस गरेको छ। सामाजिक विकासको जगबाट नै आर्थिक वा पूर्वाधारजन्य विकास गर्न सकिन्छ भन्ने मान्यतालाई नगरपालिकाले उच्च प्राथमिकतामा राखेको छ। यो नगरपालिकालाई हामी तुरन्तै 5 वर्षमा ठुलो सहरको रूप दिन नसके पनि यसको जग चाहिँ बलियो बनाउँछौँ र त्यो जग हेर्न चाहन्छौँ। त्यो यहाँका बौद्धिकहरूले बुद्धिजीवीहरूले त्यो चिजलाई मूल्याङ्कन गरेको छ, र यो नगरपालिका जुन बाटोबाट हिँडेछ 5 वर्ष यसरी मैले सम्पन्न गर्न यो 5 वर्ष कार्यकाललाई राम्रोसँग जसरी 3 वर्ष चलायौँ र बाँकी 2 वर्ष पनि यसरी अवतरण गर्न पाएँ भने ठुलो कुरा त्यो हुन्छ। विकास भन्ने कुरा सामाजिक विकास भइसकेपछि समाज सुधारका कुरा भइसकेपछि विकास आफै हुने रहेछ। विभिन्न कारणले पछि परेको वा पारिएको समाज पूर्वाधारहरूको न्यूनतम विकास नभएको अवस्था तथा स्रोत र साधनको कमी लगायतले बरथवा नगरपालिकामा विभिन्न चुनौतीहरू छन्। तर अर्कोतर्फ प्रचुर खेतीयोग्य जमिन, कृषिको आधुनिकीकरण गर्न सकिने पूर्वाधार, विभिन्न धार्मिक सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरू, जात जातिगत अन्तर्घुलन भएको समाज लगायतका आशालाग्दा सम्भावनाहरू पनि यहाँ छन्। बरथवा नगरपालिका चुनौतीहरूलाई चिर्दै विकास र समृद्धितर्फ अग्रसर हुनेछ। यसका लागि नगरले चालेका हरेक कदमहरूमा सम्पूर्ण सरकारवालाहरूको सकारात्मक सहयोग र सहभागिताको आवश्यकता पर्दछ।